दार्जिलिङको चौरास्तामा दार्जिलिङ फोटोग्राफी सोसाइटीद्वारा आयोजित प्रत्येक वर्ष झैँ यस वर्ष पनि तीन दिवसीय फोटो प्रदर्शनी कार्यक्रम आजदेखि सुरु भएको छ। यस प्रदर्शनी कार्यक्रम आगामी 19 अक्टोबरसम्म रहनेछ। उक्त फोटो प्रदर्शनी कार्यक्रमको मूल उद्देश्य बारे दार्जिलिङ फोटोग्राफी सोसाइटीका सदस्य अजय राईले बताएका छन्। नमस्ते, म अजय, म दार्जिलिङ फोटोग्राफी सोसाइटीको एक्जिक्युटिभ मेम्बर, र आजदेखि चाहिँ हाम्रो 6th annual फोटोग्राफी एक्जिबिसनको आरम्भ भयो र यो एक्जिबिसन चाहिँ आउँदो 3 दिनसम्म यहाँ चौरस्तामा हुनेछ, 17-19 अक्टोबर। र हाम्रो सोसाइटीको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो सोसाइटी चाहिँ 2014 निर्माण भएको हो र 2014 उपरान्त हामीले फोटोग्राफीलाई लिएर र आर्टलाई लिएर धेरै प्रकारका इभेन्टहरू कार्यक्रमहरू गरिरहेका छौँ र यो एनुअल फोटोग्राफी एक्जिबिसन जुन चाहिँ हरेक साल हुन्छ त्यो पनि हाम्रो सोसाइटीको नै एउटा इनिसिएटिभ हो र यो एक्जिबिसन गर्नुको मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँकै लोकल फोटोग्राफर्सहरू जो चाहिँ भर्खर सुरु गरिराख्नु भएको छ, कोही एस्टाब्लिस अलरेडी हुनुहुन्छ, कोही प्रोफेसनली गर्नुहुँदैछ, सबैलाई एकैसाथ ल्याएर चाहिँ एउटा प्लेटफर्म दिइरहेको छौँ सो द्याट यहाँको कल्चर, यहाँको ल्यान्डस्केप, यहाँको आर्टलाई नै हामी सबैको सामु प्रस्तुत गर्न सकौँ। र यो फोटोग्राफी एक्जिबिसनमा चाहिँ योपालि हामीले एउटा बेग्लै कुरा चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ भिजुअल स्टोरी टेलिङ जुन चाहिँ एउटा आर्ट फर्म हो फोटोग्राफीलाई लिएर, त्यसलाई लिएर चाहिँ हामीले योपालि हाम्रो स्वर्गीय डाक्टर इन्द्रबहादुर राईलाई पनि हामीले एउटा श्रद्धाञ्जली जस्तै दिएर उहाँको काम, उहाँको जीवनलाई यहाँ फोटोहरूको माध्यम प्रस्तुत गरेका छौँ र जति पनि साहित्य प्रेमी महानुभावहरू हुनुहुन्छ, जति पनि सरलाई चिन्नुहुन्छ, जति पनि आर्टलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूले चाहिँ यहाँ आएर यो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र हामीले यो एनुअल एक्जिबिसनमा सेल पनि राखेका छौँ र सेलमा चाहिँ हरेक फोटो चाहिँ हामीले विथ फ्रेम चाहिँ 2500 राखेको छौँ प्राइस, र विदाउट फ्रेम प्रिन्ट खालि चाहिँ हामीले 2000 राखेको छौँ। र साथै आज हामीले डिपिएसको क्यालेन्डर पनि लन्च गरेको छ 2020 लागि, र त्यो क्यालेन्डर चाहिँ 12 फोटोग्राफर सोसाइटीकै उहाँहरूको फोटोग्राफलाई सेलेक्ट गरेर चाहिँ एउटा क्यालेन्डर पनि हामीले निकालेको छौँ र त्यो पनि तपाईँहरूले यहाँ इभेन्टमा आएर किन्न सक्नुहुँदैछ र त्यसको दाम चाहिँ हामीले 200 रुपियाँ राखेको छौँ। र यो इभेन्टमा आएर, यो एक्जिबिसनमा आएर तपाईँहरूले हाम्रो प्रोत्साहनलाई अझै बढाइदिनुहुन्छ र लोकल फोटोग्राफर्स आर्टिस्टहरूलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले धेरै धेरै आशा राखेको छौँ। धेरै धेरै धन्यवाद। तपाईँहरूले डिपिएसको बाहेक पनि अरू फोटोग्राफर्सहरूको पनि फोटो लिनुभएको है? हजुर, हाम्रो तपाईँको रेजिस्टर्ड मेम्बर छ जुन चाहिँ हामी 80 छौँ र साथै अनलाइन मेम्बर्सहरू पनि छ। अनलाइन मेम्बर्सहरूकोबाट पनि हामीले फोटोहरू लिएका छौँ। अनि क्यालेन्डर चाहिँ 2020 हजुर 2020 भएको थियो र 2014 उपरान्त त्यहाँदेखि हामीले हरेक साल चाहिँ एभ्री इयर हामीले एनुअल फोटोग्राफी एक्जिबिसन गर्दै आएका छौँ। र सोसाइटीको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँको लोकल फोटोग्राफर्स या आर्टिस्ट जो पनि होस् उहाँहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्म दिइरहेका छौँ जसद्वारा चाहिँ उहाँहरूले आफ्नो कामहरू यहाँनिर एक्जिबिट गर्न पाइरहेका छन् र त्यसैद्वारा त्यसले हामीले लोकल आर्टिस्ट फोटोग्राफर्सहरूलाई हामीले पुस गरिरहेका छौँ र एभ्री इयर चाहिँ योपालि पनि हामीले फोटोग्राफी एक्जिबिसनमा सेल पनि राखेका छौँ र सेल चाहिँ कस्तो प्रकारले हुन्छ भन्दाखेरि फ्रेम फोटोग्राफ चाहिँ हामीले 2500 राखेका छौँ, डिस फिक्स रेट फिक्स रेटमा छ र प्रिन्ट खालि पनि हामीले सेलमा दिने गर्छौँ, त्यो चाहिँ 2000 रुपियाँ राखेको छौँ र यो सेलबाट जति पनि पैसा उठेको छ त्यो चाहिँ सर्टन पर्सेन्टेज चाहिँ हामीले फोटोग्राफर रेस्पोन्सिबल फोटोग्राफरलाई दिन्छौँ